नमस्कार विशेष खबर यूट्यूब चैनल में तपाईलाई स्वागत छ म हुँ चक्रतानी आजबाट हामीले विश्वभर महामारी को रूप लिएको कोरोना भाइरस कोभिड-19 को नियन्त्रण र रोकथाम गर्ने हेतुले विशेष एपिसोड को सुरुवात गरेका छौं हुम्ला मुगु र बाजुरा लगाए समग्र नेपालका स्थानीय तहहरूले कोरोना नियन्त्रण र रोकथामका लागि गरिरहेका विभिन्न अपडेटहरू प्रस्तुत गर्ने क्रममा छौं आजको पहिलो एपिसोडमा पनि हुम्लाको अदानचुली स्थित ग्रामीण सामुदायिक रेडियो श्रीनगर एफएम 102 मेगाहर्जका समाचार संयोजक युवराज भण्डारीसँग हामीले प्रत्यक्ष टेलिफोन सम्पर्क गरेर हुम्लाको कोरोना भाइरसको वस्तुस्थितिबारे जानकारी गरेका छौँ तपाईँहरूले पनि प्रत्यक्ष रूपमा हेरेर लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला यदि मन परेमा लाइक गर्नुहोला यदि मनमा लागेका कुराहरू छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र आफ्ना साथीहरूलाई जानकारी गराउन चाहनुहुन्छ भने सेयर गरेर पनि साथ दिनुहोला र आजसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला जसले गर्दा हामीले नियमित रूपमा अपलोड गरेका भिडियोहरू तपाईँहरूले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ अब सुरु गरौँ हामीले अदाचुली गाउँपालिका स्थित ग्रामीण सामुदायिक रेडियो श्रीनगर एफएम 102 मेगाहर्जका समाचार संयोजक युवराज भण्डारीसँग गरेको प्रत्यक्ष कुराकानी विश्व अहिले कोरोना भाइरस कोभिड-19 कारण आक्रान्त भएको कुरा यहाँलाई अवगत नै छ यसका कारण नेपाल पनि अछुतो रहन सकेको छैन अहिले विश्वका अधिकांश देश लगायत नेपाल पनि लकडाउनको अवस्थामा छ यस्तै क्रममा हामीले कोरोना विशेष एपिसोड तयार गर्ने अवस्थामा छौँ तपाईँहरूले पनि हेरेर साथ दिनुहुनेछ भन्ने मैले पूर्ण आशा राखेको छु यदि हाम्रो यो कोरोना भाइरस रिलेटेड यो अडियो संवाद तपाईँ विभिन्न साथीहरूलाई सेयर गर्न चाहनुहुन्छ भने सेयर गरेर पनि साथ दिनुहोला अहिले पनि हामीसँग हुम्लाको अदानचुली गाउँपालिका स्थित ग्रामीण सामुदायिक रेडियो श्रीनगर एफएम 102 मेगाहर्जका समाचार संयोजक युवराज भण्डारी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ युवराज भण्डारीलाई स्वागत गर्न चाहन्छु स्वागत छ युवराजजी हजुर धन्यवाद डाक्टरजी हजुर अहिले विश्व कोरोना भाइरसको कारणले आक्रान्त भएको कुरा यहाँलाई अवगत नै छ यसका कारण नेपाल पनि उच्च जोखिममा रहेको विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले जनाइसकेको छ र अहिले हामी कोरोना भाइरसका विभिन्न अपडेट लिने क्रममा छौँ हामीले यहाँलाई जानकारी गरायौँ अब हुम्लाको पछिल्लो अवस्थाबारे जानकारी गराउनको लागि हाम्रो अहिले प्रत्यक्ष टेलिफोन सम्पर्कमा युवराज भण्डारीजी हुनुहुन्छ हुम्लाको पछिल्लो अवस्था के छ युवराजजी जानकारी गराउनुहोस् न यो हुम्लाको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै गर्दा अहिले महामारीको रूपमा आक्रान्तिक बनिरहेको यो गाउँ बस्तीहरूमा भने तर्सित मात्र बनिरहेका छन् र अहिलेसम्म शङ्कात्मक त्यस्तो पाइएको छैन अनि क्वारेन्टाइनमा बसेका अनि दुईजना मात्र अदानचुलीमा रहेका छन् र अन्य क्षेत्रहरूका लागि भने अहिले त्यसपछि शङ्कात्मक रूपमा चाहिँ देखिएको छैन लगभग सबै गाउँपालिकाहरूले आफ्नो सीमा क्षेत्रहरूमा प्रवेश गर्ने नाकाहरूमा हेल्थ डेस्कहरू स्थापना गरेका छन् आउने जानेहरूलाई चेक जाँच गरेर पठाइएका छन् अनि छिमेकी जिल्ला सुरुकोट भयो अनि सुरु गाउँपालिका ताँजाकोट गाउँपालिका अदानचुलीकै छिमेकी हुम्लामै पर्छ ताँजाकोट गाउँपालिका अनि खट्याड गाउँपालिका हामी हुम्ला मुगु अनि बाजुरा गरेर तिनवटा जिल्लाका झन्डै सातवटा गाउँपालिकामा हाम्रो चाहिँ प्रसारण हुन्छ सबै ठाउँको अपडेटहरू लिँदै गर्दा अहिलेसम्म त्यस्तो जोखिमपूर्ण मलिरहेको छैन जसले अहिलेसम्म शान्त वातावरणमै रहेको छ र विभिन्न ठाउँबाट स्वास्थ्य कर्मीहरू तथा हेल्थ डेस्कका इन्चार्जहरू पनि गुनासो गरिरहेका छन् बरु हजुर युवराज गर्ने कारणमा हजुर एकैछिन है जुन क्वारेन्टाइन स्थल छ नि विशेष गरी अदानचुली गाउँपालिकाले कति बेडको क्वारेन्टाइन बनाइरहेको छ तपाईँले जानकारीमा छ र क्वारेन्टाइन विद्यालयमा बनाइरहेको छ र यति बेडको भन्ने त विस्तृत रूपमा जानकारी चाहिँ भएन यदि त्यस्तो शङ्कात्मक छ बाहिरबाट पुगेका स्थानीयलाई राख्नको लागि क्वारेन्टाइन विद्यालयमै
बनाइएको छ यति भेट भन्ने चाहिँ अहिले छैन अहिले सम्म दान्तली गाउँपालिकाको पुरै माध्यमिक विद्यालयमा दुई जना मात्र क्वारेन्टाइनमा रहनु भएको थियो 26 गते तपाईको कहाँबाट आउनु भएको स्थानीय नै हुन् कि कतै वैदेशिक रोजगारीको सिलसिलामा गएको हुन् उहाँको पुर्खेली बस्ती चाहिँ दान्तलीकै 6-5 भन्ने ठाउँमा हो तर उनीहरू एकजना भारतमा बसोबास गर्दै आउनु भएको छ एकजना नेपालको मूलमा बसोबास गर्दै आउनु भएको छ केही दिन अगाडि मात्र उहाँ पुग्नु भएको थियो र दुई हप्ताभन्दा बढी भइसकेपछि पनि अब नेपाल सरकारले सिमानाकामा सबै बन्देज गरेपछि एउटा गाउँपालिकाबाट अर्को गाउँपालिकामा जान रोक लगाएपछि उनीहरू एक थन्किएका थिए कोवारीबाट जान नपाएपछि आफैलाई जानु पर्ने इच्छुक भएर आएका हुन् उनीहरूको व्यवस्था क्वारेन्टाइनमा बसिसकेपछि एकजना गरिसक्दा उहाँलाई नेगेटिभ आएको चाहिँ स्वास्थ्य संयोजकहरूले चाहिँ खबर पठाएका छन् अन्यहरूलाई पनि आइडेन्टि भइरहेको छ अस्तिबाट अदान्तली गाउँपालिकामा भनेपछि 26 जना भारतबाट पुग्नु भएको भन्ने चाहिँ तथ्याङ्क आएको स्वास्थ्य शाखाले जनाएको छ अब सबैले आदि टेस्ट भइरहेको छ अस्ति मात्र 2 जना भयो हिजो 5 जनालाई टेस्ट गर्दा सबैको नेगेटिभ आएको बताइरहेका छन् हजुर त्यहाँ टेस्ट गर्ने आरडिटी ऱ्यापिड डायग्नोस्टिक टेस्ट पनि उपलब्ध छ र त्यहाँ जिल्लाबाट ऱ्यापिड डायग्नोस्टिक टेस्ट असिस्टेन्ट अफिक खदेराको नेतृत्वमा आएको स्वास्थ्य टोलीले हस्तान्तरण गरेको छ जिल्ला स्वास्थ्य शाखाले चाहिँ अदान्तली शाखामा अन्य सामग्रीहरू पनि हस्तान्तरण गरेको थियो पिपी सेट 2 वटा अनि 33 वटा आरडिटी किट त्यस्तो अनि चाहिँ रहेका थिए 150 वटा चाहिँ मास्क र 1 केजी क्लोरिन लिएर चाहिँ उक्त टोली आएको थियो हस्तान्तरण गरिसकेको छ हजुर युवराजी ओ अनि सर्वसाधारण जनतामा होइन हाम्रो यहाँ बजारतिरको क्षेत्रमा हेर्ने हो भने सामान्य बाहिर हिँडुल गर्दा मास्कको प्रयोग गर्ने र साबुन पानीलाई हात धोएर मात्रै जाने हामीले देख्न सक्छौँ होइन र अनि त्यहाँ गाउँघरतिर कस्तो छ र मास्क लगाएको देख्न सकिन्छ र मास्क यता गाउँघरतिर स्थानीय तहले आफ्नो पक्षबाट चाहिँ कपडाको मास्क सिलाउन दिएर टेलर्सहरूमा सिलाएर वितरण गरिरहेका छन् वडाहरूले आफ्नो गाउँटोलहरूमा अनि विभिन्न राजनीतिक दलहरूले पनि आफ्नो रूपमा चाहिँ भएको सदस्यको आधारमा त स्थानीय सरकारले सकेको छ राजनीतिक दल अनि कुनै संस्थाले पनि सकिरहेको चाहिँ खासै पाइँदैन त्यही पनि थाहा बसाउन किन मास्क प्रयोग गर्ने र किन साबुन पानीले चाहिँ हामीले हात धुँदै गर्दा सबै भन्दा चाहिँ के हुन्छ भन्ने सन्देशका लागि मात्र प्रवाह गरिरहेका छन् स्थानीय आफै जोखिममा पर्नुभन्दा पनि हामी यसरी सकेको बाटोमा हिँड्नुपर्छ भन्ने गरौँ भनेर लिइरहेको भनेर चाहिँ पाइरहेको छ मास्कको प्रयोग त्यति मात्रामा चाहिँ हजुर युवराजी अनि विशेष गरेर अदान्चुली गाउँपालिकाले यस्ता कोरोना भाइरस नियन्त्रणका लागि सचेतनामूलक कार्यक्रम केही सञ्चालन गरेको छ र सचेतनामूलक कार्यक्रमहरू अहिलेसम्म गरेको छैन मास्क साबुन वितरण बाहेकका अन्य कार्यक्रमहरू नभएको देखिएको छ र आन्तरिक रूपमा तयारी होला आफ्नो ठाउँमा छ अनि पालिकाले पनि आफ्नो ठाउँबाट बैठक बसालिरहेको छ विभिन्न आन्तरिक रूपमा बढिरहेको भन्ने छ खासै स्थानीयको स्तरमा सबै गाउँ बस्तीलाई पनि गरिरहेको हजुर युवराजी अनि यो राहतको कुरा छ नि जुन दैनिक ज्यालादारी गरेर खाने जुन सर्वसाधारण नागरिकहरूलाई सरकारले राहत प्रत्येक वडामा 64,510 रुपियाँ उपलब्ध गराएको छ कस्तो छ राहतको यहाँ त्यहाँ वितरण भइरहेको छ र राहतको वितरण भन्दा पनि एउटा सडक सञ्जालले नजोडिएको क्षेत्र पनि हो यो जिल्लाबाटै पनि 44 कोस टाढा भएको छ अझै राज्यको धेरै ठाउँबाट प्रवेश गरेर धेरै ठाउँबाट टाढा रहेको धेरै सुदीमा रहेको यो क्षेत्रमा एकदम नेपालकै अति विकट जिल्ला भनेर पनि हामी चिन्न सक्छौँ वितरणको सन्दर्भमा अहिले केही अगाडि मात्र ट्रकसम्म पुगेका छन् यहाँ त्यसमा पुगिसकेपछि एक दुई ट्रक चामल नुन तेल आयो भने पुगेको थियो तर नेपाल खाद्यको भएको छ र अनि यता अन्य सामग्री
लाइब्रेरी हरु गाउँपालिकाको भन्ने चाहिँ बुझिएको छैन औषधिमा चाहिँ एकपटक आएको थियो त्यसपछि राहतको विषयमा पनि गाउँपालिकाले छलफल गर्यो भन्ने छ छलफल गरेर राहत ल्याउने तर्खलमा छ भन्ने छ अहिलेसम्म राहत चाहिँ पुगेको छैन वितरण भएको छैन अन्य गाउँपालिकामा पनि वितरण भइरहेका छन् हजुर सञ्चार माध्यमका हिसाबले एक मात्रै सञ्चार माध्यम छ त जुनमा तपाईँ कार्यरत हुनुहुन्छ ग्रामीण सामुदायिक रेडियो श्रीनगर एफएम 102 मेगाहर्ज त्यसबाट तपाईँले कुनै कार्यक्रम सञ्चालन गर्नुभएको छ र कोरोना भाइरस नियन्त्रणको लागि हो हामीले कार्यक्रम सम्झना र सन्देश भन्ने पनि प्रचारण गरिरहेका छौँ हामी साङ्गीतिक कोसेली कोभिड नाइन्टिनका साङ्गीतिक कोसेलीहरू रहेका छन् विभिन्न साङ्गीतिक कोसेली मार्फत पनि हामीले चाहिँ पुगाइरहेका छौँ अनि स्वास्थ्य शाखाहरूबाट आएका चाहिँ क्रेताहरू रहेका छन् स्वास्थ्य शाखाहरूले हामीलाई चाहिँ प्रसारण गर्न लगाएका जिङ्गलहरू रहेका छन् त्यसै गरी हाम्रो तर्फबाटका जिङ्गलहरू भए हामी स्थानीय लेभलमा स्थानीय भाषामा बनाएर पनि हामीले चाहिँ सन्देश प्रवाह गरिरहेका छौँ त्यसै गरी स्थानीयलाई कसरी बुझाउन सकिन्छ भन्ने कुरामा कार्यक्रमै जिङ्गल अरू कुराहरूमा पनि हामी यसरी बुझाउनुपर्छ भन्ने तर्फ कार्यक्रम नै सुचारू गरिरहेका छौँ ए अनि जुन विशेष गरेर अदानचुली गाउँपालिकामा जनताहरू कति आक्रोशित भएको पाइन्छ यस कोरोना भाइरसको कारणले कोरोना भाइरसको कारणले अब लकडाउनको समयमा सुरुमा कतिपय 11 गतिबाट लकडाउन सुरु भएको थियो त्यो बेलामा एक ठाउँमा त ठाउँमा जानु हुँदैन है अब लकडाउन गरिसकेपछि त सबै क्षेत्र सङ्क्रमित हो कि भन्ने चाहिँ त्रसित त भए त्यस पछाडि गाउँघरको कुरा हो सबै आफ्नो काममा लागे ढुङ्गो माटोमा नलडेर खान मिल्दैन अहिले चाहिँ सबैले साबुन पानीले सफा गरेर खान्छ भन्ने पनि देखिँदैन अनि के भयो भन्दाखेरि चाहिँ त्यो सबैले जसरी 11-12 गतिको तर्सित थिए त्यसभन्दा पछाडि फेरि तर्सित हुन बिस्तारै चाहिँ कम भइरहेको छ आफ्नो कामतिर लागिसकेका छन् स्थानीय तहले अनि सुरक्षा कर्मीले धेरै हुल भएको ठाउँमा नियन्त्रण गर्ने गरिरहेको छ तर पनि केही बेरसम्म आफ्नो कामका लागि निस्किनेहरूका लागि देखिएको छैन र तर्सित भएका छन् आदेश त्यसले यति चाहिँ नै अनि एउटा चाहिँ अनि विकास निर्माणका कामहरू कस्तो सञ्चालन भइरहेका छन् कि रोकिएका छन् र विकास निर्माणका कामहरू त अब सडकको विषयलाई चाहिँ चरणमा राखेर अहिले स्थानीय तहले चाहिँ सडक निर्माण सबै गाउँटोलहरू एकदेखि 6 वडासम्मै आउने भन्ने चाहिँ विनिर्देश भएको बताएको छ सबै वडामा अब स्थानीयहरूले अहिले त्यो विषयमा पनि काम खोजिरहेका छन् सडक निर्माणको कामलाई अब जेसिबीले प्रयोग गर्छ होला जेसिबी पुगिसकेको छ अब त्यो अहिले विकास निर्माणका कामहरू स्थानीय लेभलमा उपभोक्ताबाट हुने कामहरू थपिन्छन् र जेसिबीले हिजो अस्ति मात्र सुरुवात गरिसकेको छ श्रीनगरकालिका जोड्ने सडक खण्ड एकदमै धन्यवाद छ युवराजी विभिन्न विशेष गरेर हामीले हुम्ला मुगु र बाजुरा जिल्लाका 7 वटा गाउँपालिकामा यो ग्रामीण सामुदायिक रेडियो श्रीनगर एफएम 102 मेगाहर्ज प्रत्यक्ष रूपमा सुन्न सकिन्छ त्यस मार्फत तपाईँ पनि एक सञ्चार माध्यमका हिसाबले सक्रिय रहनुहुनेछ भन्ने मैले पूर्ण आशा राखेको छु र तपाईँ सक्रिय पनि हुनुहुन्छ यसै पनि अनि तपाईँको सञ्चार माध्यमका हिसाबले तपाईँले गर्नुपर्ने सम्पूर्ण काम पुरा होस् यही कामना गर्न चाहन्छु र गाउँ अदानचुली गाउँपालिकाको समग्र रूपमा कोरोना भाइरस नियन्त्रणका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुहुनेछ भन्ने मैले पुनः आशा व्यक्त गर्दै यहाँलाई यहाँसँग बिदा माग्न चाहे धन्यवाद छ युवराजी हुन्छ सर हजुर धन्यवाद अन्तिममा यो भिडियो हेर्नुभएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई अन्तर हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ सब्सक्राइब गर्नुभयो भने मात्रै हाम्रो युट्युब च्यानलमा अपलोड गरिएका अन्य फरक भिडियोहरू पनि सहजै रूपमा हेर्न सक्नुहुनेछ यदि हाम्रो यो भिडियो मन परेमा लाइक गर्न नबिर्सनुहोला र आफ्नो मनमा लागेका केही कुराहरू छन् भने कमेन्ट बक्समा गएर प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ जसले गर्दा हाम्रो अर्को एपिसोडका भिडियोहरू बनाउन सहज हुनेछ आजको एपिसोड कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला आजको यो एपिसोडबाट क्यामेरामा सुमन सँगै म पनि आज्ञा चाहन्छु हवस् त नमस्ते